तपाईं हेर्दै हुनुहुन्छ एचडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। चितवनको भरतपुर महानगरपालिका 16 निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि गृह जिल्लामा एकै दिन 1 करोडभन्दा बढी रकम उठेको छ। आइतबार रङ्गशाला निर्माण स्थलमा आयोजित डिपिआर शुभारम्भ समारोहको क्रममा 1 करोडभन्दा बढी रकम सङ्कलन भएको हो। दुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल दुर्मुसले नगद चेक र प्रतिबद्धता गरी 1 करोड बढी रकम सङ्कलन भएको बताएका छन्। डिपिआर शुभारम्भकै क्रममा भरतपुर महानगरपालिकाका वडा नम्बर 13 अध्यक्ष प्रकाश दुबाडीले 25 लाख, आशा अस्पतालकी डाक्टर शारदा कुँवरले 10 लाख, चितवन क्रिकेट सङ्घले 2 लाख 5,555, प्रदेश सभा सदस्य गीता बाग्लेले 1,01,100, मेगा बैङ्क नारायणगढले 1,01,00 रुपियाँ, भरतपुरका ओम बहादुर रावलले 50,000 लगायतले नगद सहयोग प्रतिबद्धता गराएका थिए। माघ 16 काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा लगत्तै दुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग आउने क्रम सुरु भएको छ। फाउन्डेसनले चितवनमा 3 अरबको लागतमा बहुद्देश्य अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागेको हो। फाउन्डेसनका अध्यक्ष दुर्मुसले रङ्गशाला निर्माणका लागि देश तथा विदेशमा रहेका सबै नेपालीहरूमा सहयोगका लागि आग्रह गरेका छन्। स्ट्रोस हबको रूपमा निर्माण गर्न लागि रङ्गशालामा फुटबल मैदानका साथै इन्डोर खेलका मैदान समेत निर्माण गरिने फाउन्डेसनले जनाएको छ। क्रिकेट रङ्गशाला 25,000 दर्शक अटाउने क्षमताको बन्नेछ। यो रङ्गशाला नेपालको मौलिकता झल्काउने गरी बनाइने बताइएको छ। दुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरिसकेपछि यसका लागि सहयोग रकम आउन थालिसकेको छ। यसैबीच रङ्गशाला निर्माणका निम्ति सहयोग रकम जुटाउन दुर्मुस सुन्तली मलेसिया गएका छन्। उनीहरूको साथमा लोकदोरी गायक बद्री पङ्गेनी, गायक मेलिना राई पनि सहभागी छिन्। सहयोग रकम सङ्कलनका निम्ति मलेसियामा दुर्मुस सुन्तली साँचको आयोजना गरिएको छ। यो कार्यक्रम मलेसियाका विभिन्न सहरहरूमा आयोजना गर्ने तयारी रहेको दुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख समेत रहेका सीताराम कट्टेलले बताए।